त्रिधास्पदं शिवविरिञ्चिनुतं शरण्यं प्रीत्यर्थियं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दं एकता शान्ति र संस्कारको संवाहक कालिका हजुरीमा ज्योतिष विज्ञान कार्यक्रमले बस्नुभएका सम्मानीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्दप्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ। यस कार्यक्रमभित्र हामी ज्योतिष विधाका अन्य महत्त्वपूर्ण विषयमा चर्चा र परिचर्चा गरिएका हुन्छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। लागौँ आजको पञ्चाङ्गतर्फ। 2077 साल कार्तिक महिनाको 25 गते आज मङ्गलबार र कार्तिक कृष्ण पक्षको दशमी तिथि पूर्व फाल्गुनी नक्षत्र इन्द्रिय योग भवकरण र आनन्द आदि योगमा धुम्र योग रहेको छ भने सिंह राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 27:05 बेला सूर्य बिहान 6:22 नभए भने सूर्यास्त साँझ 5:12 हुनेछ। यो तर यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि हुने तपाईँहरूको लागि कार्यदक्षतामा वृद्धि भएर जानेछ। पारिवारिक सुसन्तोष समृद्धि र आर्थिक आमदामी र बौद्धिक दक्षता वृद्धिका कारण तपाईँको कार्य सही रूपमा अगाडि बढ्न सक्ने भएको हुनाले दिन शुभ पर्दो रहेको छ। वृष राशि। मित्रहरूको विश्वास पर्दा कार्य होजेलमा पर्न सक्छन्। अनावश्यकको यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मिथुन राशि। पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्ति रहनेछ। वाहन यान पशु चौपाय कृजन्य कामहरू र आर्थिक आमदामीका मार्गहरूमा सबल तरिकाबाट अगाडि बढ्न सक्ने शुभ अवसर प्राप्ति रहेको हुनाले मिथुन राशिको लागि दिन शुभ र सुखप्रद देखिन्छ। कर्कट राशि। वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्त रहने भएको हुनाले दिन शुभ र सुख पर्दो रहेको छ। सिंह राशि। तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। बौद्धिक दक्षतामा वृद्धि रहनेछ र यात्रामा पनि सफलता प्राप्त रहने भएको हुनाले दिन शुभ र सुख पर्दो देखिन्छ। कन्या राशि। व्यय चन्द्रमा रहेका छन्। खर्च कागजहरूको वृद्धि हुनेछ। अनावश्यकको यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तो ग्रहले बनाइरहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। तुला राशि। लाभ र विजयको योग प्राप्त भएको छ। तपाईँले आँटे ताकेका नयाँ नौला कार्यहरू प्राप्त रहनेछन्। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। व्यापार बिजनेसबाट समुचित लाभ रहनेछ। दिन शुभ पर्दो रहेको छ। वृश्चिक राशि। राजमान प्राप्तिको युग रहेको छ। राज्य पक्षबाट तपाईँलाई सहयोग र सेवा प्राप्ति रहनेछ। जागिरमा पदोन्नतिर बढुवा रहनेछ। आर्थिक लगानीका मार्गहरू सबल रहेका छन्। दिन शुभ पर्दो देखिन्छ। धनुराशि। भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्ति रहनेछ। मित्रको सहयोगका कारण तपाईँका कार्यहरू सहज रूपमा सम्पन्न रहनेछन्। दिन शुभ पर्दो रहेको छ। मकर राशि। अष्टमस्थ चन्द्रमा रहेका छन्। कार्य बुझिलो रहनेछ। स्वास्थ्य बाधा, अनावश्यकको यात्रा, मनमा तनाव, चञ्चलता र आर्थिक दुरुपयोग जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवता भगवान् शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कुम्भ राशि। पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि जस्तो यो ग्रहले बनाइरहेको हुनाले कुम्भ राशिको लागि दिन शुभ र सुख पर्दो रहेको छ। मीन राशि। षष्ठमेश चन्द्रमा रहेका छन्। कार्य बोझिलो रहनेछ। अनावश्यकको लगानी फाल्न सक्छ। मनमा तनाव, मित्रद्वारा विश्वासघात र कार्यको अवमूल्यन जस्तो अवस्था प्राप्त भएको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। यी तरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेर तपाईँ ज्योतिषीय विधाका विशेषज्ञ सेवा लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9849956963 र हाम्रो निवास भरतपुर 5 नारायणपुर स्वामी चोकमा रहेको छ। यो जानकारीका साथ बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिरहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग्जन। ओम शान्तिः।